सूर्यग्रहणको दुष्प्रभाव हजुरको जीवनमा कहिले पनि नपरोस्, कमेन्टमा लेख्नुहोस् जय सूर्यदेव भनेर। ग्रहण लाग्नुभन्दा 12 घन्टा अघिदेखि ग्रहण समाप्तिसम्म हामीले केही विशेष सावधानी अपनाउनु पर्दछ, ताकि यस ग्रहणको दुष्प्रभावबाट हामी बस्न सकियोस्। के गर्नु हुँदैन त सूर्यग्रहण लाग्दा? धार्मिक मान्यताका अनुसार ग्रहणको समयमा हामीले केही शुभ र मङ्गल कार्यहरू गर्नु हुँदैन। सूर्यग्रहणको समयमा सुत्नु हुँदैन। यदि हामी सूर्यग्रहणको समयमा सुत्यौँ भने रोगले प्रभाव पार्न सक्छ र नकारात्मक प्रभाव पर्न सक्छ। त्यसै गरी ग्रहणको समयमा पूजापाठ बिल्कुल पनि गर्नु हुँदैन। मन्दिरको ढोका सधैँ बन्द गर्नुपर्छ ग्रहणको समयमा, जस कारणले गर्दा मन्दिरको ढोका यदि खुला छार्नाले नकारात्मक ऊर्जा मन्दिरभित्र प्रवेश गर्छ र पूजापाठ गरेको पनि विपरीत फल प्राप्त हुन सक्छ। ग्रहणको समयमा घरमा झाडु पोचा अर्थात् कुचोले बढाल्ने काम गर्नु हुँदैन, जसले दरिद्रता निम्त्याउँछ, अलक्षिण हुन सक्छ र रोगको वृद्धि हुन सक्छ। त्यसै गरी ग्रहणको समयमा खाना खानु हुँदैन, पानी पनि पिउनु हुँदैन। यदि खाना खानु परे र पिउनु परे तुलसीको पात राखेर मात्र खाने र पिउने गर्नुपर्छ र खाना पनि पकाउनु हुँदैन अर्थात् खाना बनाउनु हुँदैन। कपाल कोर्नु हुँदैन ग्रहणको समयमा। अचार दुध दही लगायत यस्ता चिजमा तुलसीको पात राखेर मात्रै राख्नुपर्छ। बिरामी वृद्ध अशक्त र गर्भवतीले उमालेर सेलाएको पानी मात्र पिउनुपर्छ। सुरक्षाको लागि पानीमा तुलसी राखेर पिउने गर्दा उत्तम मानिन्छ। गर्भवती र बिरामीले ग्रहणको समयमा दबाई खानाले केही पनि दोष लाग्दैन। गर्भवती महिला ग्रहणको समयमा घर बाहिर ननिस्कनुहोला, सूर्यको किरणबाट बस्नुहोला। यदि गर्भवती महिलामा सूर्यको किरण पर्यो भने नकारात्मक प्रभाव पर्ने गर्दछ। शरीरमा विकृति आउने खतरा हुन्छ र पेटभित्रको बच्चालाई पनि असर गर्न सक्छ। त्यसै गरी पकाएर बचेको खाना तपाईँले ग्रहण पछाडि नखानुहोला। पकाएर बचेको खानालाई तुरुन्त घर बाहिर फाल्नुपर्छ। ग्रहण समापन भइसकेपछि ताजा भोजन बनाएर मात्रै भोजन गर्नुपर्छ। गर्भवतीले सूर्यग्रहणपछि हानिकारक दुष्प्रभावबाट बच्नको लागि नरम पानीले नुहाउनुपर्छ। सिधा नाङ्गो आँखाले हामीले ग्रहणलाई हेर्नु हुँदैन। यदि ग्रहण हेर्नु परे थालमा पानी राखेर विभिन्न किसिमका यन्त्र उपकरणहरू प्रयोग गरेर ग्रहण हेर्न सकिन्छ। ग्रहणको समयमा मनमनै भगवानको ध्यान गर्नुपर्छ, जस कारण यदि भगवानको ध्यान गर्नाले ग्रहणको नकारात्मक प्रभावबाट बस्न सकिन्छ। ग्रहणको समयमा सूर्यदेवको उपासना गर्नाले अनिष्टबाट बस्न सकिन्छ। ग्रहण लाग्नुभन्दा अगाडि हामीले गोबरले घरलाई छेक्नुपर्छ। घरभित्र हामीले तुलसीको पात लिएर राख्नुपर्छ। घरमा हामीले गङ्गाजल लिएर राख्नुपर्छ। गङ्गाजल ल्याउन सम्भव नभए शुद्ध जललाई गङ्गाजल मानेर घरभित्र राख्नुपर्छ। त्यसै गरी ग्रहणको समयमा गाईको गौत लिएर घरभित्र राख्नुपर्छ। तुलसीको माटो पनि लिएर घरभित्र राख्नुपर्छ। ग्रहण सकिएपछि यी चिजलाई तपाईँले पानीमा राखेर स्नान गर्नुभयो भने तपाईँलाई कुनै किसिमको दुःखले सताउने छैन। राहु ग्रहको दुष्प्रभावबाट पनि तपाईँ बस्नुहुनेछ, राहुको समस्याबाट पनि मुक्त हुनुहुनेछ। ग्रहण लाग्नुभन्दा अगाडि तपाईँको बालबच्चा परिवार घर बाहिर जानुभएको छ र ग्रहण समाप्त पछि घरमा आउँदै हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले तुलसीको पात राखेको पानी अर्थात् गङ्गाजल छर्कनुपर्छ, किनकि यसो गर्नाले दुष्प्रभाव र नकारात्मक प्रभावबाट बस्न सकिन्छ। ग्रहण सकिएपछि तुलसीमा गङ्गाजल छर्किने गर्नु राम्रो मानिन्छ। त्यसै गरी गाईको पुच्छर सिङ र पाउ छुनु पनि राम्रो मानिन्छ। यसो गर्नाले राहुको नकारात्मक दोष लाग्ने गर्दैन। ग्रहण समाप्ति भइसकेपछि गाई र पशुपन्छीलाई घाँस र दाना दिनु राम्रो मानिन्छ। गरिबलाई दान दक्षिणा गर्नु पनि राम्रो मानिन्छ। सावधानी गरे ग्रहणको असर तपाईँको परिवारमा कहिले पनि पर्ने छैन।